नमस्ते सेवारो र तपाईलाई स्वागत छ मेरो च्यानलमा र आज म तपाईसँग शेयर गर्न गइरहेकी छु अफगानी चिकन रेसिपी। आई होप तपाईलाई मन पर्छ होला। यो रेसिपी एकदमै टेस्टी हुन्छ। मैले पनि धेरैचोटि बनाएर मेरो फ्यामिलीलाई खिलाइ पनि सके। उहाँले एकदमै टेस्टी भयो भन्नुभयो। एकखेप तपाईहरु पनि ट्राई गर्नुहोस्, आफ्नो फ्यामिलीलाई खुवाउनुहोस्। त्यसरी नै मज्जाले बनाएर मैले जस्तै टेस्टी हुन्छ र लेट्स स्टार्ट गरौँ है। अब अफगानी चिकन बनाउनको लागि मैले लिएको छु हरियो खोर्सानी, धनिया, प्याज, अदुवा, लसुन, दही। यसको माथि मैले हालेको छु जीरा पाउडर, धनिया पाउडर, गरम मसाला, ब्ल्याक पेपर हालेर यसको मैले एउटा मिक्सीमा पेस्ट बनाएको छु। अब हाम्रो यो पेस्ट रेडी भइसकेपछि हामीले यो चिकनमा यो पेस्ट हालेर मज्जाले यसलाई 1-1.5 घण्टासम्म म्यारिनेट गरेर राख्नुपर्छ। त्यसको बादमा मैले यो पेस्टमा अलिकति हल्दी पनि हालेको छु। अब हामीले यो चिकनलाई मज्जाले एउटा प्यानमा रोस्ट गर्नुपर्छ। यो रोस्ट भइसकेपछि मैले एउटा कराईमा बटरलाई खारेको छु। त्यसको माथि मैले हालेको छु तेजपत्ता, दालचिनी, अलैँची अनि त्यो पेस्ट। अब हामीले यो पेस्टलाई मज्जाले उमाल्नुपर्छ। त्यसको बादमा मैले चिकन एड गरेर मज्जाले यसलाई पकाएँ। अब हाम्रो यो चिकन रेडी भइसक्यो, हाम्रो यो अफगानी चिकन रेसिपी। आई होप तपाईलाई यो रेसिपी मन पर्यो होला। तपाईले पनि एकखेप ट्राई गर्नुहोस्, टेस्टी हुन्छ। एन्ड थ्याङ्क यू फर वाचिङ माई च्यानल। प्लिज डु सब्सक्राइब।